दसैँको गीत एउटा हिट भयो नेपालमै भएछ भोलिपल्टै उसको भिजा लागिहाल्छ गइहाल्छ। मेरो हजुरको तनमा चन्दनको बास आउँछ सम्झे पनि त मनमा सम्झे पनि त मनमा मिठो सुवास आउँछ। म सायद यहाँ नेपालमा बहुत कम हुन्थे होला। यो मेरो अन्तिम पिँढी हो, 7औं पिँढीबाट म 7औं हो। हजुर हजुर। अब यसपछि चाहिँ क्लोज हुन्छ मेरो। त्यो पछाडि चाहिँ म्युजिक फिल्डमा कोही पनि आएन। यतिसम्म कि म 4 छाक भोकै बसेको हो। दिउँसो एउटा सेल खान्थे, पानी टन्न खाएर दिनभरि बस्थे, राति पानी खाएरै सुत्थे। 17-18 त ब्रेड खाए। Oh my God। 12-14 अंडा खाए। 3-4 ग्लास पानी के अरे दूध खाइदिए। पैसा जानुपर्ने त दिग्गज होइन र जज भनेर दिग्गजलाई बोलाए पो जान्छ नि त। सिलेबस हाम्रै हुनुपर्ने थियो। एउटा छुट्टै सङ्गीतको एउटा मन्त्रालय हुनुपर्थ्यो। रेडियो नेपालमा 200 वटा गीत छ मेरो। 200 वटा गीत छ। कहिले म आफै सुनेको छैन त। सबै शास्त्रीय सङ्गीतकै थियो। नै आधुनिक गीतहरू पनि। आधुनिक गीत छ, भजन छ, गजल छ। अहिले ट्युनरको जमाना छ। आवाजै नै हुनेहरू राम्रो गायक भइसकेको छ, तर ऊ स्टेजमा पर्फर्मेन्स गर्दाखेरि सक्दैन। बाउको बिहा देख्छ नि त। हजुरको चाहिँ लाग्दैन? मेरो लाग्दैन। 2 चोटि ट्राई जान त म पनि गएको छु, 5-7 वटा कन्ट्रीहरू घुमेको छु, त अरूको ग्रुपमा गएको छु। म आफै लाग्यो, म 2-3 चोटि ट्राई पनि गरे हो। अमेरिकन एम्बेसीले दिएन होइन, के अरे जापानिज एम्बेसीले दिएन। जुन लेभलको म छु, अनि हाम्रो नेपालमा मधेसी बाहेक अरू कुनै कास्टमा मेरो जन्म भइदिएको भए म सायद यहाँ नेपालमा बहुत कम हुन्थे होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज चाहिँ म अलिकति साङ्गीतिक माहौलमा आइरहेको छु। त्योमा पनि आज म यति धेरै खुसी छु कि मैले कुनै समय गुरुसँग केही समय म्युजिकमा मेरो पनि लगाव भएको कारणले गर्दाखेरि म्युजिक सिक्ने अवसर मिलेको थियो, सिकेको थिएँ मैले केही समय, तर मैले त्यसलाई कन्टिन्युटी चाहिँ दिन सकिनँ। म यता मेरो आफ्नो फिल्डमा नै बिजी भएको भएर अझै पनि यो फिल्डप्रति मेरो लगाव उति नै छ र उति नै रेस्पेक्ट पनि गर्छु। हुन त सबै फिल्डको आफ्नो महत्त्व हुन्छ, तर यसमा पनि आज मैले यस्तो व्यक्तित्वसँग तपाईँहरूसँग चाहिँ अगाडि ल्याउँदैछु कि तपाईँहरूको माझ ल्याउँदैछु कि हुन त धेरै जस्तो म्युजिकसँग रिलेटेड नेपालको व्यक्तिहरू, साथै उहाँलाई चाहिँ बाहिर पनि धेरैजनाले चिन्नुहुन्छ, उहाँको बारेमा इन्ट्रोडक्सन धेरै दिइराख्नु पर्दैन। तर नेपालमा पनि युवा पुस्ताहरू कति यस्ता होलान् जसले चाहिँ गुरुको बारेमा खासै धेरै चासो नराखेको अथवा खासै धेरै थाहा नपाएको, इन्फर्मेसन नपाएकोहरू पनि हुनसक्छ। किनभने हाम्रो नेपालमा कस्तो छ भनेदेखि मान्छे रहन्जेलसम्म त्यसको खासै महत्त्व हुँदैन, अनि जब मान्छे बितेर गइसक्छ त्यो पछाडि चाहिँ उसको महत्त्व त्यो पछाडि चाहिँ निस्किन थाल्छ क्या, यस्तो उसको ब्याकग्राउन्डहरू कस्तो के भनेर। सो मलाई चाहिँ उहाँ अहिले हुँदाखेरि नै उहाँलाई एकपल्ट भेट्न मन लाग्यो र उहाँको बारेमा एउटा बायोग्राफी टाइपको उहाँको कसरी यो लेभलसम्म आइपुग्नु भयो भनेर चाहिँ उहाँको बारेमा मैले मात्रै बुझेर भएन कि आम मेरो जतिजना भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि देखाउन मन लाग्यो, ताकि उहाँले हाम्रो म्युजिक फिल्डको लागि, नेपाली साङ्गीतिक क्षेत्रको लागि चाहिँ कति सङ्घर्ष गर्नुभएको छ, कति दुःख गर्नुभएको छ र उहाँ कुन लेभलको मान्छे हो भन्ने कुरा चाहिँ सबैजनालाई प्रष्ट होस् भन्ने किसिमले जसले जान्नु भएको छैन है, बुझ्ने जान्नेलाई त थाहा छँदैछ उहाँको बारेमा, मैले अघि भनिराख्नु पर्दैन, तर नबुझ्नेहरूको लागि चाहिँ उहाँको बारेमा भन्नुपर्दा यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ नेपालमै अहिलेसम्मकै, मलाई चाहिँ जहाँसम्म लाग्छ वरिष्ठ शास्त्रीय सङ्गीतको चाहिँ एकदमै वरिष्ठ टिचर पनि हुनुहुन्छ। साथै उहाँले धेरै राम्रो क्लासिकल म्युजिकमै आधारित रहेर होइन त्यो गीतहरू पनि निकाल्नु भएको छ होला। अब अहिले विभिन्न गीतहरू ट्रेन्डिङमा आउँछ, विभिन्न गीतहरू समयअनुसार चल्छ, कहिले पप चल्ला, कहिले रक चल्ला, कहिले दोहोरी चल्ला, कहिले ऱ्याप चल्ला, त्यो डिफ्रेन्ट पार्टो भयो। तर शास्त्रीय सङ्गीत
म्युजिक फिल्डमा रहने मान्छेले यसको महत्त्व बुझेको हुन्छ क्या। शास्त्रीय सङ्गीत बिना कुनै पनि म्युजिक अगाडि बढ्नै सक्दैन र सुरुमा सिक्ने पनि त्यहीँबाट नै हो होइन। र त्यसको पनि किङ हुनुहुन्छ क्या आज मसँग। उहाँ हुनुहुन्छ वरिष्ठ शास्त्रीय सङ्गीतको प्रशिक्षक पनि हुनुहुन्छ, साथै उहाँले धेरै गीतहरू पनि निकालिसक्नु भएको छ। मैले अघि पनि भनिसकेँ, हामीसँग हुनुहुन्छ गुरुदेव कामत सर हुनुहुन्छ, गुरु हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सगपदनी द पद ग द पद पद मरे नी द प स ग पद पदनी द गपदनी द स नि द पद ग द पद मरे नी द प स गपदनी द प ग द प ग नि द प स नि द प प नि स ग म रे नि स ध नि प ध म प ग म रे नि द प स ग प ग प ध नि द ग प ध नि द प ग प ध नि स नि द प ग प ध नि स ग स द स नि द प ग नि द प ग द प ग स नि द प ग नि दे स्वागत छ गुरु। धन्यवाद। लामो समयपछिको भेटघाटसँग। दुई साढे 2 वर्ष त जति म काठमाडौँ नै छोडेको थिएँ। हजुर हजुर। लकडाउनले गर्दा। हजुर। त्यसपछि आएँ। मेरो आफ्नो स्कुल पनि बन्द छ त्यो लकडाउनले गर्दा। फिलहाल म एउटा साधना कला केन्द्रमा म म्युजिकै सिकाउँदैछु। अहिले पनि सिकाउँदै हुनुहुन्छ है? ओके गुरु, अब अलिकति म ब्याकग्राउन्डबाट जान्न चाहेँ होइन, मतलब पुरानो कुराहरू कसरी तपाईँ यो फिल्डमा आउनुभयो, कति वर्षदेखि चाहिँ यो फिल्डमा लागिराख्नु भएको छ, मतलब तपाईँ कति वर्षको हुँदाखेरिदेखि अलिकति पहिलाको कुरा सम्झौँ न। होइन, खास गरेर मेरो घरको वातावरण नै सङ्गीतमय थियो। यो हार्मोनियम मेरो हजुरबुवाको पालोको यो हार्मोनियम त्यो अहिले चलाइरहेको छु। यो लगभग 150 वर्ष जति भइसक्यो। र म सानै हुँदाखेरि मेरो दाइ घरमा प्र्याक्टिसहरू गर्नुहुन्थ्यो र उहाँकै देखेर सुनेर मैले केही जानकारीहरू पनि लिएँ। सुन्दा सुन्दै धेरै कुरोहरू 4-5वटा रागै सिकिसकेका थिएँ। र म सानै थिएँ, 5-6 वर्षको जति थिएँ। सुन्दा स्कुलहरूमा जाँदाखेरि पढाइमा त्यति रुचि थिएन र गयो र सिलेट हुन्थ्यो, त्यो पिटेर गीतहरू गाउँथे। त्यस्तो र 6-7 वर्षको उमेरमा हुँदा म स्टेज प्रोग्रामहरू गर्न थालेको थिएँ। स्कुलहरूमा यस्तो कार्यक्रमहरूमा पनि जाने गर्थेँ। र त्यसपछि म 11 वर्षको हुँदाखेरि म भागेर कलकत्ता गएँ एक्लै। त्यहाँ 3 वर्ष जति सिकेँ। त्यसपछि म्युजिकै लागि जानुभएको? म्युजिकै लागि। भागेर त्यसरी जानुभएको? किन घरबाट जान अलाउड थिएन हजुरलाई? अलाउड थिएन। बच्चा त्यति बेला 11 वर्षको बच्चा केही बुझ्दैन थियो। कति सालको कुरा गुरु यो? यो सायद 22 सालको कुरा। 22 सालमा है? 22 सालमा 11 वर्ष हुनुभएको थियो? 22 सालमा म सानै थिएँ। 12 सालमा त मेरो जन्मै भएको हो।
र उता 3 वर्ष जति सिकेँ। उताबाट आउँदाखेरि म भागेर गएको थिएँ, घरमा कसैलाई जानकारी पनि थिएन यो कुरो। गाउँमा भयो कि यो मान्छे कहाँ गयो के भयो, 3 वर्ष आउँदै आएन, मरिसक्यो होला भनेर। तर 3 वर्ष पछाडि म आएँ गाउँमा, खुसी पनि भयो सबैजना। र मेरो गायन कार्यक्रम पनि भयो। मैले भने कि यस्तो यस्तो छ, मैले अरू कुनै काम गरिनँ। र म सङ्गीत सिक्नको लागि म कलकत्ता गएको थिएँ। त्यहाँ चाहिँ कलकत्तामा त हजुरलाई त्यति सानो मान्छे, नयाँ ठाउँ, इजी भयो त्यहाँ मान्छे भेट्न सिक्न, बस्नु पर्यो होला, त्यहाँ खानु पर्यो, हरेक कुरा प्रब्लमहरू भएन गुरु? नै, केही मलाई कुनै प्रब्लम भएन। कारण मेरो घरै नजिक एउटा इन्डियाको मुसलमानको ससुराली थियो। त्यो मुसलमान मलाई धेरै माया गर्थ्यो र म सानैमा गीतहरू धेरै राम्रो गीतहरू गाउँथेँ। आवाज पनि मेरो मिठो थियो। र उसले के भन्यो कि तिमी यहाँ बसेर के गर्छौ, तिमी सङ्गीतमै लाग्छौ भने मसँग हिँड कलकत्ता। उसको टेलर थियो त्यहाँ, त्यो मुसलमानको। उहीसँग म कलकत्ता गएँ र त्यहाँ के हुन्थ्यो, एउटा रामलीला पार्टी जो रामायण देखाउँथ्यो, वर्षौँ देखाउँथ्यो एकै ठाउँमा बसेर। जाने बित्तिकै मलाई उसँग भेटायो, त्यहाँ गएँ र मेरो परिचय दियो, यो बाबु नेपालबाट आएको छ, मेरो ससुराली गाउँको, धेरै राम्रो गाउँछ, उसको इच्छा छ कि म यहाँ सङ्गीत सिक्छु। मेरो इन्टरभ्यू जस्तो लियो तिनीहरू, अनि गाउँ बाबु भन्यो। म 4-5वटा गीतहरू गाइदिएँ, तिनीहरू खुस भयो। यति सानो उमेरमा यस्तो गाह्रो गाह्रो गीतहरू, मन्ना डेको गीतहरू गाउँथेँ, खुस भयो। ल त्यो बेलाको गीतहरू छ एक-आधवटा गीतहरू। अनि उसले के भन्यो कि ठिक छ, तिमी यहीँ बस, खाना बस्न सबै व्यवस्था हामीले गरिदिन्छु र कुनै राम्रो गुरुसँग पनि भेटाइदिन्छु, त्यो खर्च हामी दिन्छौँ। र 15 रुपियाँ मेरो तलब त्यो बेला 15 महिनाको 15 रुपियाँ तलब र खाना बस्न सबै व्यवस्था तिनीहरूले गरिदियो। अनि बिहान एउटा गुरुसँग मलाई भेटाइदियो, उहाँ सञ्जय चक्रवर्ती, कलकत्तामा। उहाँसँग म 3 वर्ष सिकेँ। धेरै राम्रो, उहाँ त बितिसक्नु भयो, जमाना भइसक्यो बितेको। र त्यसपछि 3 वर्ष पछाडि म आएँ। बुवाले भन्नुभयो तिम्रो अब रुचि यसैमा गयो, पढाइ त केही भएन, पढ्न सकेनौ। संयोगले गाउँमा 7 क्लासको स्कुल थियो, यो 7 क्लास जति म पढेँ। त्यसपछि फेरि पुनः ल तिमीलाई जहाँ इच्छा लाग्छ तर नजिकमै जाऊ, धेरै टाढा नजाऊ। त्यही हो, ग्वालियर, बनारस, पटना, टोटल गरेर म 19-20 वर्ष जति सङ्गीतै सिकेँ। र सिकेपछि उतै थिएटरहरूमा, ड्रामाहरूमा, रामलीलाहरूमा स्टेज प्रोग्रामहरू गर्थेँ। हिरो पनि भन्थेँ। हजुरलाई 40-50वटा ड्रामाको म हिरै थिएँ। त्यो बेलामा के हुन्थ्यो उता सबै लाइभ हुन्थ्यो, गाउने मान्छेलाई नै हिरो बनाउँथ्यो त्यहाँ। त्यस्तो थियो। अनि म 46 सालमा काठमाडौँ आएँ। काठमाडौँ आएँ, 2-4जनासँग सङ्गत भयो। मेरो साथी भरत लामा, उहाँले जबरजस्ती मलाई काठमाडौँ ल्यायो। गाउँ यति सिकेर तिमी गाउँमा बसेर के गर्छौ, ल हिँड काठमाडौँ आएँ। खास गरेर रेडियो नेपालमा कम्पिटिसन लड्नको लागि। म माघमा आएको थिएँ। त्यति बेला पण्डित होमनाथ उपाध्याय तबला वादक, उहाँसँग परिचय भयो। उहाँले गोपाली इन्जनजीसँग परिचय गराउनु भयो। त्यति बेला एउटा गोपाली इन्जनजीको सङ्गीत र शब्दमा एउटा गीत गाएको थिएँ 40 सालमा। र त्यो सबै सकेपछि अब चैतमा कम्पिटिसन हुन्छ, आन्दोलन सुरु भयो। 46 सालको आन्दोलन। अब 1-1.5 महिना त्यो आन्दोलनमा फसेँ, त्यो कार्यक्रम पनि भएन। त्यसपछि पुनः भागेँ। अब पकेट खर्च सकियो, के गर्ने। कोहीसँग कुनै साथीसँग 25 रुपियाँ भाडा लिएर मागेर गाउँ गएँ। त्यसपछि ठ्याक्कै 1 वर्ष पछाडि 47 सालमा आएँ। अनि रेडियो नेपालको शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत प्रतियोगितामा भाग लिएँ। र दुइटैमा बाबा पशुपतिको नाथले को कृपाले दुइटैमा पुरस्कृत भए, दुइटै एवार्ड जिते। त्यसपछि काठमाडौँमै छु। त्यो पछाडि हजुरले सिकाइराख्नु भएको छ होइन? धेरैलाई सिकाइसक्नुभयो हजुरले? सुरुको ब्याचको लगभग मेरो फर्स्ट विद्यार्थी भनेर, अब कति विद्यार्थीको त नाम पनि थाहा हुँदैन। म विद्यार्थीको नामले आफू चिनाउँदिनँ पनि। मेरो फर्स्ट सुरुको विद्यार्थीहरू जस्तो लोचन भट्टराई भयो, आस्था राउतको बाउ, उसको बाउको नाम त जान्दैन, तर आस्था राउतको नाम सुनेछ मान्छेहरूले। उसको बाउ हरिबहादुर राउत। 2 जना मेरो फर्स्ट विद्यार्थी काठमाडौँ छिरेदेखि फर्स्ट विद्यार्थी मेरो घरमै आउनुहुन्थ्यो। त्यसपछि त लगभग 20-22 हजार जतिलाई मैले सिकाएँ। अहिलेसम्म
त्यसमध्ये एउटा तिमी पनि रहेछ। सबैभन्दा काम नलागेको चाहिँ मै होला है गुरु? होइन, किन नलाग्नु, अहिले कामै गरिरहेको। अनि म्युजिकमा चाहिँ कहिले सोचेको थियो कुनै दिन मलाई गुरुकै इन्टरभ्यू लिनुपर्छ? सोचेको थिएन। मैले चाहिँ कस्तो भने जे भए पनि मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ त्यो फिल्डमा, बरु हजुरलाई चाहिँ त्यो थियो योले आएर पछि मेरै इन्टरभ्यू लिएला भनेर। यो त कपिल शर्माको सो जस्तै भयो। मलाई त इन्ट्रेस्ट थियो नि त गुरु, कस्तो भने बोल्न र यो म्युजिकमा इन्ट्रेस्ट थियो। त्यो त मलाई थाहा थियो, किन तिमी क्लासमा पनि धेरै एब्सेन्ट हुन्थ्यौ। सोद्धाखेरि म फलानु ठाउँ थिएँ, चिलानु ठाउँ थियो, मेरो यस्तो ट्रेनिङ उस्तो ट्रेनिङ मलाई थाहा छ। त तिमी चाहिँ सङ्गीत छोड्नु हुँदैन थियो त्यति बेला, दुइटैमा यता एङ्करिङ पनि गर्ने र उता सङ्गीत पनि। आवाज तिम्रो राम्रो थियो नि त। राम्रो छ। मलाई आफ्नै आवाज मलाई मन पर्दैन, त्यो होइन कि अरूले मन पराउनु पर्यो नि त। हुन त सबैको आफ्नो प्याटर्न हुन्छ भन्छ नि। त्यही त। त्यो के हुन्छ, मान्छे एउटा शौकिन हुन्छ, आफ्नै लागि मात्रै सिक्छ, अरू बाहिर कसैलाई सुनाउँदैन। एकजना मेरो विद्यार्थी छ, तिमी चिन्छौ होला, विजय अग्रवाल। 11-12 वर्ष जति स्पेसल क्लास गरियो। लकडाउन पछि उहाँ पनि अब छोड्नु भयो। मै काठमाडौँ छोडे, अरू त कोही छैन। अब अलिकति तर अरू कसैलाई सुनाउँदैन ऊ, आफ्नै लागि मात्रै। घरको मान्छेलाई पनि थाहा छैन ऊ सङ्गीत सिकिरहेको। सिङ्गल आफ्नै लागि मात्रै। आफ्नै लागि मात्रै। गुरु, अब अलिकति यता काठमाडौँ आइसकिसकेपछि हजुरको म्युजिकल जोड्ने होइन, जस्तो शास्त्रीयलाई मात्रै त्यो बेलामा फोकस गर्नुपर्ने त्यो इन्भाइरोमेन्टै त्यस्तो थियो कि, अथवा हजुरको चाहिँ त्यो भित्रैबाट चाहिँ होइन शास्त्रीयलाई नै अगाडि बढाउनुपर्छ भन्ने हो कि कस्तो गुरु? किनभने विभिन्न प्याटर्न हुन्छ नि त म्युजिकको पनि। होइन, मेरो उद्देश्य म खास गरेर यहाँ प्लेब्याक सिङ्गर बन्नको लागि आएको थिएँ। म फिल्महरूमा पनि गाउँछु, यस्तो आधुनिक गीत रेडियो नेपालमा गाउँछु, म राम्रो गाउँछु भन्ने मलाई एउटा थियो। तर के भयो खास गरेर अब यहाँ आएपछि मैले त्यो लगभग 5-7वटा फिल्महरू मात्रै गाएँ। पछि अब सङ्गीतकारहरूले डरायो कि यो मान्छेसँग नगवाउँ दुनियाँदारी, पछि गएर यसले हामीलाई पत्ता साफ गर्छ भनेर। त्यो पनि हुनसक्छ। गाउन त मैले 5-7वटामा गाएँ। फिल्ममा नि गाउनु भएको छ है हजुरले? कुन छ गुरु, त्यो याद छ गीत अहिले? गीत एउटा पनि याद छैन। कुन फिल्ममा भने? खेलौना फिल्म त्यो सुटिङ भयो कि भएन थाहा छैन। निर्माया, जुनीभरिलाई, त्यसपछि अग्निपथ। अग्निपथमा नि गाउनु? टाइटल सङ्गै हो। त्यसपछि चट्टानमा पनि गाएको छु, त्यो पनि टाइटलै सङ्ग हो। गाएको छु। पछि गएर अब त्यति बेला अब म कसरी टिकेँ काठमाडौँमा, यो माता सरस्वती र बाबा पशुपतिनाथको कृपा हो। किन अलिक फिलिङ्स थियो कि त्यति बेला, फिलिङ्स थियो। यहाँ म त मधेसबाट आएको थिएँ, तराईबाट आएको थिएँ, कसरी यहाँ टिकेँ त्यो मसँग त्यो क्षमता नभइदिएको भए म पनि भाग्थेँ यहाँबाट। गाह्रो थियो गुरु त्यो बेलामा, त्यस्तो कलहरू पनि छ जुन बेला चाहिँ ओ माई गड यस्तोसम्म पनि सहन गर्यो भनेर। म रेडियो नेपालमा भाग लिँदाखेरि म कसरी पुरस्कृत भएँ, त्यति बेला ओपन थियो कि प्रतियोगिता, अधिराज भट्टको मान्छेहरू त्यहाँ भेला हुन्थ्यो, 1 हप्तासम्म हुन्थ्यो प्रतियोगिता। फेरि एकदम फेयर हुन्थ्यो नि त त्यो बेलाको। त्यति बेला एकदम फेयर हुन्थ्यो। फेरि विद्वानहरू पनि ठुलो ठुलो विद्वानहरू जस्तो पण्डित नटराज ढकाल, सङ्गीत प्रवीण, उहाँ हुनुहुन्थ्यो। मेरो जजमा शम्भु मिश्र, नेपालको टप तबला वादक, उहाँ मेरो जजमेन्टमा हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूले एकदम फेयर, यताउति कसैको दबाब होइन फेरि कि माथिबाट आदेश आएको छ फलानालाई जिताउनु, त्यो अहिले पो भइरहेछ त्यस्तो। त्यति बेला फेयर थियो। म पुरस्कार जितेँ। त्यसपछि कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा 2 वर्ष सिकाएँ। त्यसपछि डोरेमी सङ्गीत पाठशालामा 12 वर्ष सिकाएँ। त्यसपछि आफ्नै स्कुल खोलेर लकडाउनभन्दा अगाडिसम्म आफ्नै स्कुल चलाएँ। अब 2-2.5 वर्ष पछाडि आउँदाखेरि अहिले त्यति माहौल पनि त्यति राम्रो छैन अहिलेसम्म। अहिले पनि त्यस्तै छ। फेरि लकडाउन हुन्छ कि के हुन्छ थाहा छैन, किन कोरोना बढिरहेछ अहिले। यसले साधना कला केन्द्रमा सिकाइरहेको छु। मतलब कति घण्टाको छ गुरु त्यहाँ? बिहान 3 घण्टा, बेलुका 3 घण्टा, 6 घण्टा सिकाइरहेको छु। अब हुन त आफ्नो लाइफस्टाइल हुन्छ गुरु होइन। नर्मल्ली तपाईँ जतिको सिङ्गर, मैले अघि पनि भने जस्तो अहिले हामी नारायण गोपाललाई सम्झिन्छौँ होइन, विगतमा बितेर जानुभएको सर्जकहरूलाई सम्झिन्छौँ, एउटा आस्था राख्छौँ।
त्यो डिफ्रेन्ट पाटो भयो। तर कतिपय सर्जकहरू औषधि नपाएर बितेकोहरू पनि त छन् नि त होइन, उपचार गर्न नपाएर। अब अहिले जिउँदो हुँदाखेरि चाहिँ वास्ता नहुने, मरिसकेपछि चाहिँ उसका सबै राम्रो गुणहरू निस्किने त्यो खालको परिपाटी भइरहेको बेलामा हजुर यस्तो एउटा सर्जक हामी सबैलाई लाग्छ नर्मल्ली म्युजिक फिल्डमा हुने मान्छेले, अरूहरूले पनि कुरा गरेको सुनेको छु मैले हजुरको बारेमा, किनभने जुन खालको तपाईँको भोकल छ अथवा जुन खालको एउटा शास्त्रीय सङ्गीतको तपाईँको नलेज छ त्यो एकदमै टफ लेभलमा आउँछ भनेर सबैजनाले भनिरहेको हुन्छ होइन। यो टफ लेभलको तपाईँ एउटा गुरु भएको भएर पनि सरकारी क्षेत्रबाट चाहिँ तपाईँहरूलाई कतिको टेवा पुगेको छ अथवा सरकारले कतिको तपाईँहरूलाई हेरेको छ अहिलेको समयमा चाहिँ? अहिलेसम्म त हेरेको छैन। अब यही हो, अब 67 वर्ष भइसक्यो, 68 पुगेपछि 5000 भत्ता जुन आउँछ वृद्ध भत्ता, त्यो त नर्मल हो नि, सबैले पाउँछ नि। त्यो बाहेक अरू केही छैन। सरकार दुःख के लाग्छ? अब म यता दायाँ बायाँ हेर्ने मान्छे होइन, चाकरी चाप्लुसी गर्ने मान्छे होइन। अब कसैको अगाडि गएर हात जोड्नु, मलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, त्यो क्षमता ममा छैन। अब सबैलाई थाहा छ कि गुरुदेव कामत को हो, कस्तो हो, के छ, सबैलाई थाहा छ। त म किन जानु त्यहाँ? एउटा हाम्रो मिथिलामा एउटा ठुलो एवार्ड भइरहेछ हरेक वर्ष, नेपाल सरकारको लगानी छ त्यसमा, विद्यापति पुरस्कार। त्यसमा के छ सिस्टम, निवेदन हालेर त्यो पुरस्कार लिनुपर्छ। त्यो लगभग 15-16 वर्ष भइसक्यो। मलाई निवेदन हाल्न भनिरहेछ। सरी, मलाई त्यस्तो पुरस्कार चाहिँदैन र निवेदन दिएर प्लिज मलाई यो एवार्ड दिलाइदिनुहोस्, यो दिनुहोस्, सिफारिस गराएर मबाट हुँदैन। मैले यत्रो एवार्डहरू पाएँ बिना सोर्सको, बिना निवेदनको। राष्ट्रपतिबाट त मैले 2 चोटि पुरस्कार पाइसकेँ। अब त्योभन्दा ठुलो पुरस्कार के हुन्छ नेपालमा? 2टा राष्ट्रपति, 2टै राष्ट्रपतिको हातबाट मैले पाइसकेँ। एउटा डाक्टर रामवरण यादवको हातबाट मिथिला रत्नको उपाधि पाएँ। हाम्रो अहिलेको राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीजीको हातबाट जनसेवा सिद्धि पदक मैले पाएँ। अब त के चाहियो? अब फाटफुट भनेको त दुनियाँभरको। भर्खर अस्ति यो चैतमा हिमाल लाइफ टाइम एवार्ड पाएँ। यो 1 जनवरीमा लाइफ टाइम एवार्ड र हाम्रो वैशाख 1 गते यस्तै लाइफ टाइम एवार्ड अमेरिकाबाट मैले पाएँ। अब के चाहियो? बिना सोर्स, बिना चाप्लुसी, बिना हात जोडेर मैले पाइरहेको छु। किन बेकारमा? अब यो सरकारले मलाई गरेन, म आफै जान्छु त्यहाँ चाप्लुसी गर्न, त्यो मबाट चाहिँ हुँदैन। कोही बेला त दुःख लाग्छ होला नि गुरु, तपाईँले आफ्नो जिन्दगी नै जस्तो 12 वर्षको उमेरदेखि भनेको नट अ जोक है, 11-12 वर्ष भनेको त त्यो बेलादेखिको तपाईँ अहिलेसम्म निरन्तर साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ। 6 वर्षको हुँदाखेरि यो फिल्डमा लागेको। अनि 6 वर्षदेखिको अझ होइन, त्यो बेलादेखि अहिलेसम्म यसैमा तपाईँले दायाँ बायाँ कुनै बिजनेस कुनै केहीमा लाग्नु भएको छैन, निरन्तर यसैमा छ। कति धेरै स्टुडेन्टहरू उत्पादन गरिसक्नु भइसक्यो होइन, कतिले राम्रो पनि गर्नुभयो होला, कतिले गर्नु भएन होला, त्यो डिफ्रेन्ट पाटो भयो। अब यसरी लागिराख्दाखेरि एउटा सरकारको पनि त कुनै दायित्व हुन्छ, त्यसले पनि अलिकति हेर्दै भएदेखि हुन्थ्यो होइन भन्ने कुरा लाग्छ कि लाग्दैन गुरु? कहिले कहिले त्यो फिल त आउँछ होला नि कुनै बेला? त्यो त फिल अब क्षणिक आइरहन्छ, त्यो त कुनै खास कुरो होइन। सरकारले बुझ्नुपर्छ र त्योसँग सम्बन्धित व्यक्तिहरू पनि त्यहाँसम्म आवाज पुर्याइदिनु हुनुपर्छ। ठिकै छ, जे भइरहेछ ठिक छ। अब अहिले नि तपाईँको लेभलको व्यक्ति होइन, गुरु जुन लेभलमा तपाईँको जति तपाईँले यो दिनुभएको छ योगदान, त्यसैले त तपाईँको यो लेभल बढ्ने हो नि त होइन। त्यो लेभलको व्यक्तिको अहिले नर्मली हामीले यहाँ बसोबास यताउता हेर्दाखेरि पनि त्यस्तो धेरै मेन्टेन गरेको अथवा त्यो लेभलको हामी पाउँदैनौँ। हुन त आफ्नो लाइफस्टाइल हुन्छ, अघि पनि मैले भने उच्याउन गर्न खोजे होइन, तर पनि त अलिकति व्यवस्थित भएर बस्न त सबैजनालाई रहर हुन्छ नि त होइन त? होइन त गुरु, यो सत्य कुरो हो नि त होइन। तर त्यो नपुग्दाको अवस्थामा हो नि त यसरी बस्ने भनेको। सो यो हुँदाखेरि चाहिँ कुनै कुनै बेलामा त तपाईँ यो म्युजिकमा लागेर मैले के पाएर भने जस्तो पनि फिल आउँछ कि आउँदैन गुरु? होइन, मलाई यसो के अरे पैसा र सम्मानको पछाडि म कहिले पनि दौडिएन। पैसाको पछाडि त म कहिले दौडिएन, नत्र म 200 मेरो विद्यार्थीहरू हुन्थ्यो। मैले त्यति बेला चाहेको भए त यहाँ घर खरिदी किन्न सक्थेँ, र त्यस्तो होइन। मलाई जति जे आउँछ म त्यसमा एकदम खुसी हुन्छु।
कहावत है, साईं इतना दीजिए जामे कुटुम समाए, आप भूखा न रहूं साधु न भूखा जाए। यसको मतलब के छ, हे भगवान मलाई त्यति मात्रै दियो कि मेरो घरमा 2-4 जना पाहुना आउँदाखेरि भोकै नजाओस् र आफू पनि भोकै नबसौँ। त्यो बाहेक अरू के चाहियो? हजुरको सोचाइ नै त्यति नै आउँछ। त्यति नै। तर पनि नि त्योभन्दा बढी भगवान मलाई दिनु पनि भएन। जति जे सोचे त्यति मात्रै हो। हजुरको सोचाइ नै त्यति नै रहेछ नि त नि। अनि मैले भन्न खोजेँ कि गुरु, जस्तो सङ्गीतको क्षेत्रमै लागेर पनि त धेरैजनाले राम्रो प्रगति गर्नुभएको छ नि त होइन। पछिल्लो समय होला, अब सबैको आफ्नो प्याटर्न हुन्छ। हजुरले पनि अघि भनिहाल्नु भयो, तपाईँको बेग्लै छ, उहाँहरूको बेग्लै छ। तर पनि अस्ति भर्खरै सिकेको, अस्ति भर्खरै गरेको व्यक्तिहरूले पनि त म्युजिकमै लागेर घर गाडी दुनियाँ दिवाना भइसकिसक्यो नि त होइन। त्यो देख्दाखेरि चाहिँ होइन के छ, अब जुन लेभलको म छु, अनि हाम्रो नेपालमा मधेसी बाहेक अरू कुनै कास्टमा मेरो जन्म भइदिएको भए म सायद यहाँ नेपालमा बहुत कम हुन्थेँ होला। म पनि विदेशमै बढी प्राय हुन्थेँ। मलाई त्यस्तो लाग्छ। त्यो पनि के अब खास गरेर मेरो सबको आफ्नो नसिब हुन्छ। मेरो नसिबमा मेरो आफ्नै देशको सेवा लेख्नु बनाएछ भगवानले। आफ्नै देशको यो चाहिँ अलिक क्लियर भएन गुरु। जस्तो अरू कास्टमा भएको भए चाहिँ विदेशमै हुन्थे भने मतलब हजुरलाई चाहिँ के कास्टले गर्दै यहाँ बस्नु पर्यो? हुन्छ त्यस्तो। अब जस्तो कसैको गीत एउटा हिट भयो नेपालमै भएछ, भोलिपल्टै उसको भिजा लागिहाल्छ, गइहाल्छ। हजुरको चाहिँ लाग्दैन? मेरो लाग्दैन। 2 चोटि ट्राई जान त म पनि गएको छु, 5-7वटा कन्ट्रीहरू घुमेको छु। त अरूको ग्रुपमा गएको छु। म आफैलाई 2-3 चोटि ट्राई पनि गरे हो। अमेरिकन एम्बेसीले दिएन, जापानिज एम्बेसीले दिएन। त्यति बेला के थियो, अब माओवादीको पनि बिग्री थियो, त्यसले गर्दा पनि नदिए होला। त्यसपछि मैले ट्राई नगरेको। अरू मान्छे आफन्तहरू छ नि दुनियाँभरको, सबै जातको आफन्तहरू छ, हाम्रो छैन नि त बाहिर। कसले लाने हो? अब मधेसीमा खास गरेर त्यो चेतना छैन, न त मधेसी छैन बाहिर, छ नि त दुनियाँभरको छ। उद्योगपतिहरू छ नि, नेपाललाई चलाउने खालको मधेसीहरू छ नि त। यिनीहरूको इन्ट्रेस्ट छैन, आफू बाहेक अरू कसैलाई देख्दैन। त त्यो अरू समुदायमा छैन। अरू समुदायमा के हुन्छ, यो मेरो आफ्नो मान्छे हो। अब जस्तो प्रशान्त तामाङ नेपाली हो र होइन नि त, ऊ त इन्डियन हो। त उसलाई जिताउनको लागि इन्डियन आइडलमा करोडको करोड रुपियाँ यहाँबाट नेपालबाट गएको छ नि त। त्यस्तो हाम्रो त्यो मधेसी समुदायमा त्यो भावना छैन। सब आफ्नै लागि हो। यहाँ मलाई जति जे गरियो थोरै भए पनि पहाडी समुदायले मलाई गरेको छ, न कि मधेसीले। अलिकति उहाँहरूप्रति चाहिँ तिक्तता हो हजुरको मधेसी समुदायप्रति चाहिँ? त्यस्तो होइन, के छ तिनीहरूको पहुँच भन्दा पनि सोच राम्रो छैन। सोच त्यति राम्रो छैन। मधुबन पनि नया नया, मधुमास नया नया, मधुबन पनि नया नया, मधुमास नया नया। भरखर फूलेको फूलको, भरखर फूलेको फूलको, अनिवास नया नया, मधुबन पनि नया नया, मधुमास नया नया। लाली चढ़े शर्म को मुस्कान फाकड़ियों, लाली चढ़े शर्म को मुस्कान फाकड़ियों, मुस्कान फाकड़ियों। जो सोरा बरसे बैस को, जो सोरा बरसे बैस को, अनिलाज नया नया, मधुबन पनि नया
मधुमास नया नया आँखा जुधे रहत पति उनको मुहार झुक्यो आँखा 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 सनि द ब म ब ग म प नि सा ग रे सा नि सा ग रे सा नि सा ग रे सा ग म प प म ग म प नि सा ग म रे नि सा ध नि प द म प ग म रे सा नि प म प ग म प नि सा सा ग म प नि सा सा ग म प नि सा आँखा जुधे रहत पति उनको मुहार झुक्यो उनको मुहार झुक्यो नौलो नशा जवानी को नौलो नशा जवानी को नौलो नशा जवानी को अनि प्यास नया नया मधुबन पनि नया नया मधुमास नया नया मधुमास नया नया मधुमास नया नया मतलब 80 मा 60 गइसक्यो अब 20 बाँकी छ जति जे आउँछ जे गर्छु ठिक छ जे आउँछ ठिक छ जो आउँदैन त्यो पनि ठिक छ सन्तोषम परम सुखम त्यो त हो गुरु तर कस्तो हुन्छ भने एउटा परिवार भइसकिसकेपछि आफ्नो तपाईँ त आफ्नो मनलाई बुझाउनुहुन्छ तर फ्यामिलीको पनि एउटा बेग्लै एक्सपेक्टेसन होला सबको होइन सबको आफ्नो नसिब हो आफ्नो भविष्य मान्छे आफै बनाउँछ अरूले दिँदैन मेरो बच्चाहरू छ यिनीहरू आफ्नो भविष्य आफै बनाउँछ उहाँहरू तपाईँको यो पेसालाई यो पेसामा लागेन होइन हजुरको पेसालाई लिएर चाहिँ उहाँहरू मतलब कतिको सपोर्टिभ अथवा कतिको उहाँहरूले चाहिँ कस्तो खालको फिडब्याक दिनुहुन्छ हजुरलाई होइन सपोर्ट एकदम मेरो घर परिवारको सबको सपोर्ट छ मेरो सबको सपोर्ट छ र दुःखद कुरो के हो भने अब यो मेरो अन्तिम पिँढी हो 7औं पिँढीबाट म 7म हो हजुर हजुर अब यसपछि चाहिँ क्लोज हुन्छ मेरो त्यो पछाडि चाहिँ म्युजिक फिल्डमा कोही पनि आएन कारण त्यो कहिले काहीँ त्यस्तो दुःख लाग्छ गुरु कारण यो चाहिँ कारण अब सबको आफ्नो हुन्छ त्यो कारण भन्नै मिल्दैन मतलब उहाँहरूलाई इन्ट्रेस्टै नभएर कि अथवा यसमा लागेर के हुँदो रहेछ यो सङ्गीत विधा भनेको जबरजस्ती विधा होइन भित्रबाट मनबाट लेखेर आउनुपर्छ भित्र मनबाट हुनु पर्यो त त्यो मैले देखिएन सब बोनस राखिदिएको थिएँ अब त्यो स्कुलको वातावरण जस्तो यिनीहरूले पायो त्यही अनुसार ठिक छ भनेपछि तपाईँको 7 पुस्ता भइसक्यो अहिलेसम्म हजुरसँग चाहिँ है 7 पुस्ता अगाडिदेखि नै म्युजिक फिल्डमै हुनुहुन्छ सबैजना म अन्तिम पुस्ता हो अन्तिम पुस्ता गाउन सबैले गाउँछ कतिजना मध्येको एकजना हजुर छोरा चाहिँ म 4 जना दाजुभाइ 4 जना हजुर चाहिँ कुन छोरा म माइलो बाबा मम्मी हुनुहुन्छ कि अहिले हुनुहुन्छ बाबा मम्मी त बितिसक्नु मेरो दाइ पनि बितिसक्नु भयो अहिले 2 जना 3 जना हुनुहुन्छ तीन जना दाजुभाइ छु अहिले मेरो त 3टा छोरा एउटा छोरी ए हजुरको चाहिँ आफ्नो चाहिँ हैन 3टा छोरा एउटा छोरी ए सबै आफ्नो ब्याकग्राउन्डमा अथवा सब आफ्नो एउटा कान्छो छोरा ब्याङ्कमा छ सब आफ्नो आफ्नो ठाउँमा छ बिहा गरेर गइसक्नु भयो हैन छोरी पनि अहिले चाहिँ फ्यामिलीमा को हुनुहुन्छ हजुरको ठ्याक्कै 3टा छोराको 3टा बुहारी एउटा पोता 2टा पोती हाम्रो भाषामा पोता पोती भन्छ नाता नातिनी हैन छोरीको 3टा बच्चा छ ए ओके अनि हजुरको वाइफ यही छ हुनुहुन्छ है अनि तपाईको यही हो जिन्दगी नै सङ्घर्ष हो सङ्घर्षमै बित्छ जिन्दगी मान्छेको कुनै पनि मान्छे लक्ष्यसम्म पुग्न सक्दैन हजुरको पनि त्यस्तो छ रको बाँकी रको यो चाहिँ गर्न मन लागेको थियो यहाँसम्म चाहिँ म पुग्न सकिनँ भन्ने टाइपको त्यस्तो लागेन सुरुदेखिको हजुरको ड्रिमै यही थियो यहीँसम्म पुग्छु भन्ने बस जस्तो कहिले कहिले हजुरको वाइफले श्रीमतीले हैन यो सङ्गीतभन्दा अरू केही पनि गरे भएदेखि हुन्थ्यो टाइपको त्यो कहिले कहिले गुनासो आउँछ कि नै त्यस्तो गुनासो कहिले आएन मेरो पुरै फ्यामिलीबाट कहिले पनि त्यस्तो गुनासो आएन
किन मैले जे जति गरेँ बच्चाहरूलाई पढाएँ लेखाएँ जे जति गरेँ सब यही फिल्डबाट हो यही क्षेत्रबाट हो किन हाम्रो पुर्खौली त्यस्तो जमिनदार साधारण परिवारको हामी साधारण किसान परिवारको र त्यसैबाट मैले यो बच्चाहरूलाई पढाए पनि रहेछु सबै घर पनि हेरिरहेछु म यही फिल्डबाट हो अरू कुनै माध्यम छैन मेरो न कुनै साइड जब छ न कुनै बिजनेस छ यही हो मेरो अब बच्चाहरूले आफू गर्छ आफ्नै लागि गर्छ ठिक छ त्यही म खुसी छु जबसम्म बाँच्छु जबसम्म म टेक्न सक्छु म छु परिवार त म चलाइहाल्छु बाँकी काम तिमीहरू आफ्नो गर तिमीहरू आफै जोगाऊ त्यो सल्लाह दिन्छु सङ्गीतमा यदि हजुर नआउनु भएको भए के बनिनुहुन्थ्यो होला केही थियो अर्को यसको अप्सनमा हजुरको ड्रिम केही त्यही सङ्गीतमा नभइदिएको भए त यही या त गाउँमा खेती किसानी गर्थेँ त्यति बेला त के अरे म्याट्रिक पास गरेपछि नोकरी जागिर पाइहाल्थ्यो नि त मास्टर त बन्थेँ टिचर होइन टिचर बन्ने ओके जस्तो यो म्युजिकमा लागेर नि तपाईँलाई एकदमै त्यो स्याड हुनु परेको मोमेन्ट क्या एकदमै दुःख लागेको मोमेन्ट यस्तोसम्म पनि मैले चाहिँ सहनु पर्यो भन्ने टाइपको सम्झिनु पर्दाखेरि चाहिँ कुन पललाई सम्झिनुहुन्छ हजुरले होइन दुःख त मैले धेरै गरेको छु धेरै दुःख गरेको छु त्यो भन्न साध्य छैन त्यति इजी थिएन नि त त्यो बेला होइन काठमाडौँमा मैले धेरै दुःख गरेको छु काठमाडौँमा पनि यतिसम्म कि म 4 छाक भोकै बसेको 4 छाक भोकै बस्नु पर्यो है 4 छाक 4 दिन होइन 4 छाक दिउँसो एउटा सेल खान्थेँ पानी टन्न खाएर दिनभरि बस्थेँ राति पानी खाएरै सुत्थेँ त्यस्तो पनि नौबत आयो र भगवानको कृपाले एउटा लिटिल बुद्ध फिल्म आयो त्यसमा मैले अभिनय गरेको छु 4 दिनको एपिसोडमा मलाई 16,000 रुपियाँ दियो 16 म भोकै गएको थिएँ त्यहाँ सुटिङ गर्न जाने बित्तिकै त्यहाँ ब्रेड सेड खानेकुरोहरू थियो खाएँ मस्त टन्न खाएँ 4 छाक भोकै थिएँ नि त 17-18 त ब्रेड खाएँ 12-14 अन्डा खाएँ 3-4 ग्लास पानी के अरे दुध खाइदिएँ सबैजना छक्क परेर सबै यो मान्छे के हो भित्रको पीडा त थाहा छैन अरूलाई त्यहाँ सुटिङ स्पटसम्म पुग्ने चाहिँ तागत थियो गुरु त्यत्रो 4 छाक नखाएपछि जोस थियो 47-48 सालको कुरो त्यति बेला त जवानै थियो नि त त्यसरी पनि यो सङ्गीतलाई अगाडि बढाउनु भयो हैन अब एउटा के खास गरेर के थियो अब मसँग पैसा छैन म पैसाको लागि गएको हो नि त त्यो त मेरो फिल्ड होइन नि अब त्यो पौष महिनाको सुटिङ हो त्यो सबै कपडाहरू फुकालिदियो दिनभरि सुटिङ भयो एउटा धोती लगाइदिएछ माथि पगडी पुरा खाली छ यस्तो जाडोमा पैसाको कारणले 4 दिनसम्म गयो त 16,000 दियो अब त 16 जुनीसम्म काठमाडौँमा हुन्छ टिक्सु भन्ने भयो त्यो बेला त 16,000 पनि धेरै थियो होला है गुरु 16,000 को अहिले त 2-3 लाख पर्छ 2-3 लाख जति भने त्यो त राम्रो दाम दिएर रहेछ नि त त्यो पैसाको लागि तपाईले त्यो गर्नुभयो पैसाको लागि बाँच्नको तपाईलाई इन्ट्रेस्ट चाहिँ थिएन खासमा त्यसमा पैसाको लागि होइन बाँच्नको लागि मेरो त इन्ट्रेस्टै थिएन बाध्यता दुःख त मैले धेरै गरेँ इन्डियामा पनि धेरै दुःख गरेँ गुरु अब त्यो दुःख त भन्नै मिल्दैन किनभने मलाई केही लिनु थियो नि त सिक्नु थियो गुरुको सेवा कपडा धुने गुरुको बच्चालाई स्याहार गर्ने गुरु खाना पकाइदिने सबै रात 2 घन्टा 3 घन्टा मजाले तेल लगाएर मालिस गर्ने गुरुलाई त्यस्तो गर्थेँ किन मसँग त त्यो पैसा खर्च गरेर म पैसा तिरेर सङ्गीत सिक्ने छैन त्यस्तो गरेर मैले धेरै तपाईलाई सबैभन्दा खुसीको पल आफ्नो लाइफमा अहिलेसम्म भोगेका दिनहरूमध्ये सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट सम्झिनु पर्दा चाहिँ कुन रेडियो नेपालमा फर्स्ट हुँदाखेरि म धेरै खुसी भएँ है त्यो बेलाको त धेरै राम्रो हो नि त त्यो त हैन त 6-12,000 रुपियाँ पाएँ त्यसमा त्यही बेला 6,000 थियो धेरै खुसी भयो त्यसपछि त चढाव उतार त भइरहन्छ नि त उतार चढाव त भइरहन्छ अब हजुरलाई के चाहिँ गर्न पाए हुन्थ्यो सङ्गीतमा पनि भन्ने चाहिँ के छ हजुरको त्यो ड्रिम चाहिँ गर्नु चाहिँ त धेरै मन छ के गर्ने अब हाम्रो नेपालको सरकारले सायद लाग्छ केही गर्दैन राजा हुँदाखेरि त्यस्तो भयो गर्यो कलाकारलाई राजा हुँदाखेरि 2-4 जना कलाकारहरूलाई दरबारभित्र राखेर पालिरहेको थियो त्यति बेला
अहिले त रजै छैन, अहिले त सब रजै राजा छ। यिनीहरूले केही गरेन सङ्गीतकार र सङ्गीतको लागि। अब एउटा फाटफुट त्यो के अरे एकाडेमी छ, नाचघर छ, त्यसमा पनि पार्टीवालाहरू मात्रै जान्छ। अब त्योभित्र छिर्नको लागि पार्टीको सदस्यता लिनु पर्यो, चाकरी गर्नु पर्यो, दुनियाँदारी गर्नु पर्यो, मात्रै त्यसमा छिर्नु पाउँछ। तर मबाट चाहिँ हुँदैन, यो कुरो हुँदैन। त्यस्तो छ। जस्तो नि यो सङ्गीत क्षेत्र अझै यसलाई अब अहिले विभिन्न किसिमका गीतहरू निस्किरहेका छन्, गीत सँगसँगै विकृति पनि फैल्यो भन्ने कुराहरू आइरहेको छ होइन। छाडापन बढी भयो भन्ने कुरा आइरहेको छ, यसलाई मान्नुहुन्छ नि होइन हजुरले? यसलाई सुधार्नको लागि के गर्दाखेरि चाहिँ बेटर होला जस्तो लाग्छ तपाईँहरू जस्तो अग्रज मान्छेहरूले यसो एनालाइसिस गर्दा चाहिँ? यसमा के हुन्छ, अब हामीबाट त जे जति हुन्छ हामी त गर्छौँ नै। यसमा सरकारले चाहिँ हस्तक्षेप गर्नुपर्छ, सरकारले रोक्नुपर्छ, यस्तो चिजहरू रुल्स बनाउनु पर्यो। यहाँ न कानुन छ, न नियम छ, न केही छ हाम्रो देशमा। अब जस्तो अरबौँ खरबौँ घोटाला गर्नेहरूको लागि कुनै सजाय छैन। एउटा बिडी चोरलाई चाहिँ 6 महिना कैद, जो एउटा कसैको बिडी खल्तीबाट झिक्यो त्यसको लागि पुलिसहरू दौडादौड गर्छ र उसलाई 6 महिनाको कैद गर्छ, 5-10 हजार रुपियाँ जरिवाना पनि तोकिदिन्छ। र यहाँ अरबौँ खरबौँ घोटाला गर्नेहरूको लागि कुनै नियम कानुन छैन। जेलमा हाल्दा पनि त्यही फ्यासिलिटी हुन्छ उसको। त्यो हाम्रो देशमा त्यो कानुन नीति नियम केही छैन। अब जति पनि अहिले रियालिटी सोहरू आइरहेका छन् नि, धेरै आइरहेका छन् त अहिले अप्सनहरू। पहिला हजुरको पालामा जस्तो एउटा रेडियो नेपालमा मात्रै आश्रित हुनु पर्थेन, अहिले त होइन, अहिले त अब विभिन्न रियालिटी सोहरू आइरहेको छन्, त्यसमा पनि जजहरू अब देखिरहेको हुन्छौँ हामीले। तर तपाईँहरू जस्तो दिग्गज व्यक्तिहरू चाहिँ त्यहाँ नअटाउन सक्नु भएको हो कि अथवा कसरी त्यो ठाउँमा चाहिँ त्यो नपुग्या हो जजमा चाहिँ? दिग्गजहरू को जान्छ जजमा? जाँदैन नि त। जानुपर्ने त दिग्गज होइन र जज भनेर दिग्गजलाई बोलाए पो जान्छ नि त। त्यहाँ आधुनिक गीतको प्रतियोगिता हुन्छ त आधुनिकवालाहरू जान्छ, शास्त्रीय सङ्गीतको भयो भने त हामीले बोलाइहाल्छ नि त। यहाँ त लोकदोहोरी हुन्छ, आधुनिक गीतको प्रतियोगिता हुन्छ। अब प्रायः जति पनि जजहरू छ मसँगै कतिले सिकेको रहेछ जजहरू। त्यही त भने तपाईँले सिकाएको चाहिँ जज हुने, अनि फेरि तपाईँ सिकाउने मान्छे चाहिँ जज नहुने, यो चाहिँ किन त्यस्तो बात? यो त अब रियालिटी सो चलाउनेहरूको दिमागमा आउनु पर्ने हो नि त यो कुरोहरू। अलिकति नाम चलेको हुन्छ तिनीहरूसम्मबाट चाहिँ अलिकति कमाइ हुन्छ नि त, हाम्रोबाट त हुँदैन। गुरु कहिले कहिले यस्तो खुसी हुन्छु। अरे यो त मेरै विद्यार्थी हो, यो त जज बन्या हो र, वाह क्या बात, खुसी लाग्छ नि त। ठिक छ। ओके, अब यो सङ्गीतलाई नै अझै परिष्कृत, अझै परिमार्जित, अझै राम्रो बनाउँदै लग्नको लागि चाहिँ के गर्नु पर्ला गुरु? यो सङ्गीतको एउटा छुट्टै मन्त्रालय हुनुपर्ने थियो कि हाम्रो देशमा, र हाम्रै सिलेबस हुनुपर्ने थियो। हामी भारतको भरमा छौँ, भारतकै सिलेबस हामी चलाइरहेछौँ। सिलेबस हाम्रै हुनुपर्ने थियो, एउटा छुट्टै सङ्गीतको एउटा मन्त्रालय हुनुपर्ने थियो। यो सोच त मेरो जमानादेखि मैले कतिचोटि आवाज पनि उठाएको थिएँ, तर सुनवाई भएन। मैले कतिचोटि आवाज पत्र पत्रिकाहरूमा पनि आएको थियो, मेरो लेखहरू पनि आएको थियो। र अब जहाँ कानो बहिरोहरू के अरे देश चलाउनेहरू हुन्छ, बेसुरा बेतालाहरू हुन्छ, त्यसले देशको लागि के सोच्छ? आफ्नै लागि, आफ्नै परिवारको लागि मात्रै सोच्छ नि त। हजुरले गीत चाहिँ अहिलेसम्म कतिवटा निकाल्नुभयो गुरु? गीत त लगभग मैले 200-250 जति गाइसक्नु भएको छ है। त्यो मध्ये पनि लाइक अलिक त्यो पपुलर भएको? त्यो पपुलर त हुन्छ, बजाए पो पपुलर हुन्छ, बजाउँदै बजाउने त के पपुलर हुनु। रेडियो नेपालमा 200 वटा गीत छ मेरो। 200 वटा गीत छ? कहिले म आफै सुनेको छैन त। सबै शास्त्रीय सङ्गीतकै थियो? नै, आधुनिक गीतहरू, आधुनिक गीत छ, भजन छ, गजल छ, बजाउँदैन, कहीँ थन्काया होला। त्यही त, तपाईँ जस्तो व्यक्ति, यति धेरै कला भएको व्यक्ति, यति धेरै गला भएको व्यक्ति, सङ्गीतको लागि यति धेरै चाहिँ साधना गरेको, यति धेरै योगदान दिएको व्यक्ति अलिकति ओझेलमा परेको हो कि जस्तो लाग्छ कि? होइन, ओझेल त अब ठिकै छ। म मिडियालाई कहिले गाली गर्दिनँ नि त, किन मिडियाले गर्दा पनि जति आएको छु, जहाँसम्म आइपुगेको छु मिडियाले गर्दा हो। पहिला त के थियो, मिडियै थिएन, एउटा रेडियो नेपाल थियो, गोर्खा पत्र संस्थान थियो, नेपाल टेलिभिजन थियो एउटा। अहिले त मिडिया त घरै घर मिडियाहरू छ, आफ्नै हातमा पनि मिडिया छ। जति जे अहिले भइरहेछ ठिकै छ, मलाई त्यस्तो लाग्दैन कि अब जवानीमा केही गर्न सकिएन, केही भएन, अब त बिचारेर के गर्नु। अब त लास्ट डुब्दा सुरज,
अब हामी त त्यही हो नि त, त्यत्रो उमेर भइसक्यो अहिलेसम्म गाइरहेको छु, त्यही नै धेरै ठुलो कुरो हो। त्यही त, अब म जस्तै स्टुडेन्ट चाहिँ उत्पादन गरौँ भन्ने मात्रै छ हजुरको उद्देश्य चाहिँ अहिले चाहिँ, होइन? म यो विद्यार्थी उत्पादन गर्छु भने मेरो सोच थिएन यहाँमा आएर सङ्गीत सिकाउँछु भन्ने सोचै थिएन। म त प्लेब्याक सिङ्गर हुन्छु भनेर। मैले इन्डियन एम्बेसीबाट स्कलरसिप पनि पाइसकेको थिएँ 48 सालमा। र मलाई त्यो धेरै साथीहरूले तपाईँ नजानुहोस् भन्नु, यस्तो होमनाथ सर तपाईँको ठाउँ यही हो राम्रो, मैले छोडिदिएँ। नेपालमा यो गीत सङ्गीतलाई नै लिएर मान्छे यसो 2-4जनाको नाम भन्नु पर्दाखेरि चाहिँ तपाईँको नजरमा चाहिँ को पर्नुहुन्छ? होइन, थुप्रो छ नि त, अब धेरै गुरुहरू छन् यहाँ, कति गुरु त बितिसक्नु भयो। अहिले त अब के छ, गल्ली गल्लीमा छ सङ्गीतको स्कुल। थोरै भए पनि 1 वर्ष सिकेर 6 महिना सिकेर पनि स्कुल खोल्नेहरू छन् यहाँ। अब कोही वर्षौँ सिकेर पनि स्कुल खोलेको छ, थुप्रो छ यहाँ, जो सब कुछ चलिरहेछ। हजुरको नजरमा चाहिँ नेपालमा सङ्गीत क्षेत्रमा उहाँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ है भन्ने टाइपको लाग्ने कि व्यक्तिहरू? राम्रो उत्पादनहरू गर्नेहरू छन् त, कतिको नाम लिनु, कतिको नाम पनि थाहा हुँदैन। एउटाको नाम लियो फेरि अर्कोलाई हुन्छ। म पनि त त्यति मेरो पनि त त्यतिकै लगानी छ, मेरो नाम किन नलिएको। तर कतिपय सिङ्गरहरूको नि गुरु, जस्तो अब अहिले त टेक्निकल पनि एकदमै फास्ट भएर गइसक्यो नि त, होइन जमाना, होइन? तपाईँले हल्का बोलेको अलिकति राम्रो अलिकति गाएकोलाई पनि त्यसलाई अझै राम्रो बनाएर, होइन, मिलाएर करेक्सन गरेर त्यो बनाउन मिल्छ। लाइभमा गीत सुन्दाखेरि चाहिँ कति इन्टरभ्यूहरूमै गीत गाएको सुन्दाखेरि पनि लाइक एकदमै त्यो नर्मल मान्छेलाई चित्तै नबुझ्ने भोइस भएकोहरू पनि पुरै पपुलर गायक भनेर हिँडिरहेको हुन्छन्, होइन? उनीहरूले स्टेज सोहरू पाइरहेको हुन्छन्। ट्युनरको जमाना छ, आवाजै नै हुनेहरू राम्रो गायक भइसकेको छ, तर ऊ स्टेजमा पर्फर्मेन्स गर्दाखेरि सक्दैन। बाउको बिहा देख्छ नि त, किन स्टुडियोमा त मिलाइदिन्छ नि टेक्निसियनहरूले, त स्टेजमा त मिलाउँदैन, ऊ त लाइभ गाउनुपर्छ। त्यस्तो यो ऱ्यापहरू आइरहेको छ नि गुरु, जस्तो ऱ्यापहरूमा चाहिँ अलिकति अश्लील शब्दहरू पनि बिचमा मिसाउने, होइन? यो यसको फेरि बेग्लै प्याटर्न छ, त्यसको क्रेज बेग्लै छ। हजुरले चाहिँ कसरी लिनुहुन्छ यसलाई? म यसलाई राम्रो मान्दिनँ, किन हाम्रो संस्कृति होइन त्यो, त्यसलाई पाहुनाको रूपमा लिनुपर्छ। मेरो घरमा गेस्ट आयो, सधैँको लागि त आउँदैन, 2-4 दिनको लागि आउँछ, त्यसलाई राम्रै स्वागत दिन्छौँ हामी, फेरि जाऊ। त्यस्तै हो यो ऱ्याप पप दुनियादारी भनेको हाम्रो संस्कृति होइन नि त, त्यो बाहिरी संस्कृति हो। त्यसलाई हामी त्यस्तै पाहुनाको रूपमा लिने, के अरे मनोरञ्जन लिने, बस गयो, जाऊ, जहाँको छ त्यहाँ जाऊ। ओके, वास्तवमा सङ्गीत चाहिँ के रहेछ गुरु खास? सङ्गीत भनेको विज्ञान हो, सङ्गीत भनेको साधना हो, सङ्गीत भनेको पूजा हो, आराधना हो। सङ्गीत भनेको मनोरञ्जन होइन, मनोरञ्जन उसको लागि हो जसलाई हामी सुनाइरहेछौँ, म गाइरहेछु, ऊ सुनिरहेछ, उसको लागि मनोरञ्जन भयो। मेरो लागि त तपस्या हो, साधना हो। सङ्गीत एउटा जीवन पद्धति हो, हरेक व्यक्तिसँग सङ्गीत छ, तर बुझ्दैन। किन जन्मदेखि लिएर मृत्युसम्म सङ्गीत छ नि त। जन्मिँदा हामी सङ्गीतकै माध्यमबाट स्वागत गर्छौँ बच्चालाई, आर्यघाटसम्म पुर्याउँदा पनि सङ्गीतकै माध्यमले, शङ्ख बजाएर होस् या त भजन कीर्तन गाएर होस्, आर्यघाटसम्म पुर्याउँछौँ। मनुष्यको जीवनमा हर क्षण हर घडी सङ्गीत छ, हामी जान्दैनौँ। अब एउटा हजुरको फेरि एउटा सङ सुन्नु पर्यो भने कुन सुनाउनुहुन्छ हजुरले? अघि पनि काली प्रसाद रिजालजीको शब्द गाए मेरो कम्पोजमा, फेरि म उहाँकै एउटा रचनामा सुनाउँदैछु। यो लकडाउन पछि त मैले कुनै गीत कम्पोज गरेको छु, नगाउने त्यस्तो कुनै खास भयो। यो पहिलोचोटि म इन्टरभ्यू दिँदैछु। अलिकति जोस जाँगर हराएर गएको गुरु? अब बिस्तारै होइन, यो बिचमा 5-6 महिनादेखि म त अस्वस्थ भएँ, बिरामी भएर। 5-6 महिना अहिले पनि म बिरामी नै छु। के भएको तुलाई? खास मलाई त सुगर प्रेसर दुइटै छ नि त, जवानादेखि छ, 30-32 वर्ष भइसक्यो। त्यति वर्ष म कसरी बाँचेको हो, अरूलाई पनि त्यो डाक्टरहरूलाई पनि आश्वास हुन्छ, डाक्टरहरूले पनि आश्वास मान्छ, यत्रो वर्ष त बाँच्दैन यो डायबिटिज लाग्ने मान्छेहरू, तपाईँ कसरी बाँच्नु भयो त हजुर? परहेज हो नि त, परहेजमा छु नि त, म त केही खाँदिनँ, साग रोटी, त्यही भएर त्यो पनि रोटी 2टा, सानो 2टा रोटी। ल अब हामी गीत सुन्छौँ। तिमी नै भन मरो के हाँसो, यो एक्लास जीवन कसोरीमा बाँचु। तिमी
नै भन मरो कि हाँसु यो एक्लास जीवन कसोरीमा बाँचु तिमी नै भन तिमीले त आफ्नो नयाँ घर बसायो नयाँ प्रियतमको नयाँ प्यार पायो तिमीले त आफ्नो नयाँ घर बसायो नयाँ प्रियतमको नयाँ प्यार पायो बितेको कुरा बिर्सु के सम्झिराखौँ यो एक्लास जीवन कसोरीमा बाँचु तिमी नै भन त्यही घरको बाटो सधैँ धाउकीमा त्यही झ्याल रित्तो सधैँ च्याउकीमा त्यही घरको बाटो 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 त्यही घरको बाटो सधैँ धाउकीमा त्यही झ्याल रित्तो सधैँ चौकीमा कि अर्को जुनीमा पनि पर्खिराखौँ एक्लास जीवन कसोरीमा बाँचु तिमी नै भन मरो कि हाँसु एक्लास जीवन कसोरीमा बाँचु मलाई कस्तो त्यो दिन याद आयो गुरु हजुरले हामीलाई प्र्याक्टिस गराउनु हुँदै यो गीत ओके यो गीत निस्किसकेको छैन गुरु हजुरको छैन बाहिर निकाल्नु भएको छैन किन ननिकाल्नु भएको लाइभ सोहरूमा छ के अरे युट्युबहरूमा छ लाइभ सोको ए रेकर्ड चाहिँ नगर्नु भएको धेरै छ है रेकर्ड नगरेको हजुरको गीत रेकर्ड गरायो भने त पुरानो भइहाल्छ नि ए त्यही भएर नगराउनु हरेक वर्षमा प्रोग्राममा गाउनुपर्छ किन रेकर्ड गर्नु अनि फेरि हजुर नभएको बेला नि रेकर्ड छ भनेदेखि त त्यो सधैँभरिलाई हुन्छ नि त होइन युट्युबमा छ नि त त्यही हेर लाइभ हेर न ए ओके त्यही भएर ओके हजुरलाई नि गुरु हजुरले क्रिएसन गरेको हुनु त सबै आफ्नो क्रिएसन त राम्रै लाग्छ होइन तपाईँले धेरै गर्नुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ अनि त्यो मध्ये पनि सबैभन्दा बेस्ट लागेको चाहिँ कुन छ हजुरको मेरो सबै बेस्टै हो नि त सबै बेस्टै हो मेरो लागि सब बेस्टै हो अघि नै गाउनु भएको पनि एकदमै राम्रो 10 वर्ष सिक्ने विद्यार्थी र एक दिन सिक्ने सब मेरो प्यारो हो त्यो त हो मैले बुझेँ अनि त्यो मध्ये पनि त्यो मनभित्रैबाट आएको हुन्छ नि छ नि त्यस्तो गीतहरू जस्तो अघि मैले गाएको थिएँ त्यो गीत मेरो एकदम राम्रो छ नि त यो पनि राम्रै छ धेरै राम्रो छ प्राय मेरो कालीप्रसाद रिजालजीको शब्दमा प्राय छ मेरो राम्रै गीतहरू छ अब अर्को एउटा सुन्नु पर्यो भने चाहिँ गुरु अर्को एउटा सुन्नु पर्यो भने ल त्यो गीतमा मैले धेरै तान आलापहरू गरिदिएको छु मलाई खुस भएर मैले मागेको पनि थिएन अनि पहिलोचोटि पाएको छु किन डिमान्ड किन गर्नु बेचारा 10,000 रुपियाँ दियो मलाई त्यो बेलामा त्यो बेला त्यो फिल्मको गीत गाउनेहरूलाई 1500-2000 रुपियाँ म्याक्सिमम दिन्थ्यो मलाई 10,000 है त मबाट काम पनि धेरै लियो नि त त्यो फिल्ममा जहाँ त्यो तान अलापहरू कहाँ फाइटमा पनि तान शोकमा पनि तान के त्यसको लागि सबै तपाईले त्यतिको लागि बम्बई गयो भने 2-3 लाख रुपियाँ खर्च हुन्छ कुन गीत थियो गुरु त्यो याद छ हजुरलाई जीवनको अर्थ के हो यस्तै खालको छ कि यो भन्दा यसपछि मलाई थाहा छ अलिकति क्लासिक खालकै रहेछ हैन त्यो चाहिँ गुरु हजुरको समकक्षीहरू त
अहिलेसम्म पनि हुनुहुन्छ होला नि टचमा को हुनुहुन्थ्यो त्यो छैन। हजुरको आइडल पर्सन चाहिँ को हो सङ्गीत क्षेत्रमा? म सानैदेखि गीत सुनेको मैले चाहिँ भारतको मन्ना डेको म गीतहरू बढी सुन्थेँ कि सानैमा बच्चामा। प्रायः क्लासिकल टाइपको गीतहरू हुन्थ्यो, म उसको प्रायः गीतहरू गाउँथेँ मन्ना डेको पहिला है। म त नेपाल छिरेपछि बल्ल नेपाली गीत यहाँ काठमाडौँमा आएर सुन्न थालेको। उता तराईतिर कसले नेपाली गीत सुन्छ? त्यसमा एउटा रेडियो नेपाल हुन्थ्यो, त्यसमा पनि अब विभिन्न प्रकारको गीतहरू हुन्थ्यो। म त यहाँ आएर मलाई के अरे गोपाल युञ्जनजीले परिचय गर्दाखेरि ल गुरुदेवजी तपाईँ क्लासिकल गाउनुहोस्, क्लासिकल गाएँ। ठुम्री गाउनुहोस्, ठुम्री गाएँ। भजन गाउनुहोस्, भजन गाएँ। लास्टमा के अरे गजल गाउनुहोस्, गजल पनि गाएँ। अनि भन्नुभयो अब नारायण गोपालको गीत गाउनुहोस् एउटा। मैले सिधै भने सरी सर, नारायण गोपालजीको नाम हजुरको मुखबाट सुन्दैछु, म गीत कहाँबाट सुन्नु? त्यति बेला त मलाई नेपाली बोल्न पनि आउँदैन थियो, मसँग उहाँ हिन्दीमै कुरो गर्नुहुन्थ्यो। यहाँ आएर नेपाली बोल्न थालेँ अनि यहाँका कलाकारहरूको नाम सुन्नु। अहिले चाहिँ हजुरलाई नेपालमा आशा लाग्दो होइन नाम लिनु पर्यो भने सिङ्गरहरूको? होइन, अहिले धेरै छ, अहिले धेरै छ। पहिलाको अब पहिलाका गायकहरू त के भयो, आफ्नो संस्कृतिलाई बचायो, प्रचार प्रसार गर्यो नि त अहिले आएर एकदम। किनभने पहिलाको गायकहरू त अब राम्रै हुनुहुन्थ्यो, उहाँहरू त धेरै राम्रो हुनुहुन्थ्यो। त्योभन्दा पनि अहिले आएर चाहिँ सिकेर गाएकोहरू हुन्छन्। अहिले धेरै सिक्नेहरू पनि छन् र सिकेर गीतहरू पनि गाइरहेको छ। नसिकिकन यतिकै गाउनेहरू त्यति बेला त नसिक्नेहरू धेरै थिए नि त। अहिले तर पहिला जस्तो जुन किसिमले एउटा रेस्पेक्ट हुन्छ नि आफूभन्दा ठुलोलाई होइन, त्यो जुन एउटा गुरु भनिन्छ अथवा आफूभन्दा सिनियर भइसकिसकेपछि एउटै फिल्डको भएपछि एउटा जुन किसिमको आदर सत्कार हुन्छ त्यो चाहिँ अलिकति हराएर गयो भन्ने खालको गुनासो पनि सुनिन्छ नि गुरु। यो चाहिँ कतिको फिल गर्नुहुन्छ हजुरले चाहिँ? अलिकति अहिलेको गायकहरूमा अलिकति हल्का अहम आएको छ कि मै हुँ भनेर, अरूलाई वास्तै नगर्ने, चिन्ने नचिन्ने। किन हिट भयो नि त, उसको अगाडि पछाडि कोही छैन, ऊ एक्लै भागिरहेछ नि त। म भन्दा ठुलो कोही छैन, जस्तो अलिअलि अहम त भइहाल्छ। मान्छे पैसा आएपछि त भइहाल्छ नि, जो पनि हुन्छ। मलाई नै भएको भए त म पनि त त्यस्तै गर्छु। म्युजिकको पनि विभिन्न पाटोहरू हुन्छ क्या गुरु होइन, जस्तो अब अघि तपाईँले ठुम्री सुम्री के जाति भन्नुभयो नि, त्यो चाहिँ के हो खास ठुम्री भने चाहिँ? त्यो चाहिँ कसरी गायन शैली फरक छ, शैली त्यो चाहिँ कसरी फरक हुन्छ। त्यसमा त टाइम लाग्छ, 2-4 दिन बस्नुपर्छ यहाँ है। त्यो डिफ्रेन्ट मतलब के गाउने 2-4 दिन बस्नुपर्ने कि कस्तो? सुन्नुपर्ने, इन्टरभ्यू लिनुपर्छ कन्टिन्यू 2-4 दिन लाग्छ, 24 घन्टा। त्यो हजुरले चाहिँ सबै क्षेत्रको गरिसक्नु भएको छ? अलिअलि त आइहाल्छ नि, त्यत्रो जीवन बिताएँ, अलिअलि त आइहाल्छ। त्यो गायन शैली फरक हुन्छ त्यसको चाहिँ होइन। ख्याल, ठुम्री, टप्पा, ध्रुपद, धमार यो सब गायन शैली हो, छुट्टा छुट्टै विधा हो। सङ्गीत त सङ्गीतै हो, गायन शैली जुन हुन्छ त्यो फरक। अनि यो राग तालहरू हुन्छ नि गुरु? सब हो राग ताल, सब हो रागमै हुन्छ। मैले भने गायन शैली फरक हुन्छ। त्यो बुझ्नेले मात्रै बुझ्छ होइन, अरूलाई नर्मली गीत गाए जस्तो लाग्यो तर छुट्याउन सक्नेले त्यो छुट्याउँछ होइन त गुरु। ओके, अब अन्तिममा तपाईँको सम्पूर्ण शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा सङ्गीत प्रेमी, सङ्गीत विद्यार्थी र सङ्गीतका अभिभावकहरूलाई म के भन्न चाहन्छु भने, यदि बच्चालाई रुचि छ सङ्गीतमा, यो जबरजस्ती विधा होइन, जबरजस्ती नपठाउनुहोस्। रुचि छ उसको, शास्त्रीय सङ्गीतको स्कुलमा पठाउनुहोस्। किनभने शास्त्रीय सङ्गीत एउटा जब हो, शास्त्रीय सङ्गीत एउटा खम्बा हो। शास्त्रीय सङ्गीत राम्रो छ भने संसारको जुनसुकै म्युजिकमा त्यसले राम्रो पर्फर्मेन्स गर्न सक्छ। त्यो बच्चाको प्रतिभालाई नमार्नुहोस् र शास्त्रीय सङ्गीतको स्कुलमा पठाउनुहोस्। पछि गएर अब यहाँ त प्रायः त शास्त्रीय सङ्गीत सिक्न आउँछ तर गाउन चाहिँ अर्कै गीतहरू गाइरहेछ। र म त्यो भन्न चाहन्छु कि अभिभावकहरूलाई बच्चाको रुचि अनुसार त्यो क्षेत्रमा लगाउनुहोस्, यही भन्न चाहन्छु। मेरो एकदम विनम्र अनुरोध छ यहाँहरूको बच्चाहरू यदि सङ्गीतमा लाग्न चाहन्छ, उसको रुचि छ भने मात्रै पठाउनुहोस् सङ्गीतमा, जबरजस्ती विधा होइन। अरू के भनौँ? ओके, हस्। अब अन्तिममा जाँदै एउटा फेरि सुन्न मन लाग्यो गुरु। मेरो हजुरको तनमा चन्दनको बास आउँछ, मेरो हजुरको तनमा चन्दनको
को भास आउँछ सम्झे पनि त मनमा सम्झे पनि त मनमा मिठो सुवास आउँछ चन्दनको भास आउँछ सपनामा आज भेटे सपनैमा माया गासे सपनामा आज भेटे सपनैमा माया गासे बिउझे र खोजी उनलाई एक्लै लुकेर हाँसे गुणके शरीरको अनुहार मनभित्रबाट च्याउँछ सम्झे पनि त मनमा सम्झे पनि त मनमा मिठो सुवास आउँछ चन्दनको भास आउँछ चन्दनको भास आउँछ चन्दनको भास आउँछ। थ्याङ्क यू सो मच गुरु, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। धन्यवाद तिमीलाई र मेरो आशीर्वाद पनि। ऊ भाइ उपेन्द्र भाइलाई पनि एकदम मेरो आशीर्वाद। हुन्छ गुरु, हस् अब हामी बिदा हुन्छौँ। हस् हस्।